अथक मेहनत, अग्रज पुस्ताको देन र ग्रामीण भेगका जनताको उच्च शिक्षाप्रतिको आकर्षणको उपज हो जनज्योति बहुमुखी क्याम्पस लालबन्दी सर्लाही। ग्रामीण क्षेत्रमा उच्च तहको शिक्षा सर्वसुलभ तरिकाले प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 2057 साल मङ्सिर 6 गते त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई साबिक लालबन्दी गाविस र जनज्योति माविको पहलमा सुलभ गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धताको अवधारणाका साथ उष्ण प्रदेशीय बागवानी केन्द्र पूर्व र लालबन्दी बजारभन्दा करिब 1 किलोमिटर पश्चिममा पूर्व पश्चिम लोकमार्ग छेउमा अवस्थित छ। स्थापित जनज्योति बहुमुखी क्याम्पस प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको मुटु नगरी लालबन्दी नगरपालिकाको वडा नम्बर 9 लोकमार्गको छेउमा अवस्थित छ। सर्लाही जिल्लाको उत्तरी भूभागमा बस्ने जनताको उच्च मनोबल र अथक प्रयासबाट यस क्याम्पसमा मूलतः सिन्धुली, महोत्तरी, सर्लाही, रौतहट र देशका अन्य भूभागका समेत विद्यार्थीहरू पढ्दै आइरहेका छन्। यस जनज्योति बहुमुखी क्याम्पसका आसपासका क्षेत्रहरूमा नगरै पछि सामुदायिक क्याम्पसहरू नभएका होइनन् तापनि यस क्याम्पसको चुस्त र भरपर्दो व्यवस्थापन, भौतिक पूर्वाधारले सम्पन्न आधुनिक र प्रविधि मैत्री शिक्षण प्रणाली, पर्याप्त तथा दक्ष अध्यापक एवं कर्मचारी, यातायातको सुगमताका कारण यस क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। स्नातक तथा स्नातकोत्तर तहमा शिक्षाशास्त्र, व्यवस्थापन, मानविकी तथा समाजशास्त्र एवं बीएड आइसिटी जस्ता संकायहरूमा विभिन्न विषयहरूको अध्ययन अध्यापन हुने यस सामुदायिक क्याम्पसमा आपसी समन्वय, सहमति, संवाद र सहकार्यले प्रशय पाउँदै आएको छ। सर्लाही जिल्लाको मात्र नभएर प्रदेश नम्बर 2 कै उच्च शैक्षिक धरोहरका रूपमा स्थापित यस सामुदायिक क्याम्पसले उत्पादन गरेका विद्यार्थीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सजिलै रोजगारमा संलग्न हुने गरेका छन्। गुणस्तरीय शिक्षाका माध्यमबाट उज्जवल भविष्यको अभिलाषा बोकेका सयौं विद्यार्थीहरू यस सामुदायिक क्याम्पसको हाताभित्र भेटिन्छन्। क्याम्पसको आर्थिक, प्रशासनिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षलाई चुस्त, दुरुस्त, वैज्ञानिक एवं व्यवस्थित बनाउन क्याम्पस विधानका अतिरिक्त एकीकृत रूपमा कार्यविधि सञ्चालन निर्देशिका 2076 समेत जारी गरेको छ। आन्तरिक गुणस्तर सुनिश्चितता इकाइ निर्देशिका, विद्यार्थी भर्ना तथा परीक्षा इकाइ निर्देशिका, अनुसन्धान व्यवस्थापन इकाइ निर्देशिका, सार्वजनिक सूचना इकाइ निर्देशिका, पुस्तकालय व्यवस्थापन तथा विकास इकाइ निर्देशिका, सार्वजनिक खरिद व्यवस्था कार्य निर्देशिका, प्राथमिक उपचार इकाइ निर्देशिका, अतिरिक्त क्रियाकलाप सम्बन्धी निर्देशिका, वृत्ति विकास परामर्श तथा रोजगार इकाइ निर्देशिका, शैक्षिक व्यवस्थापन तथा सूचना प्रणाली इकाइ निर्देशिका, विद्यार्थी छात्रवृत्ति व्यवस्थापन निर्देशिका, विद्यार्थी गुणस्तर वृद्धि इकाइ निर्देशिका, भूतपूर्व विद्यार्थी समाज कार्य सञ्चालन निर्देशिका, सहकर्मी सुझाव व्यवस्थापन इकाइ निर्देशिका, गुनासो तथा पृष्ठपोषण व्यवस्थापन संयन्त्र निर्देशिका लगायत विद्यार्थी क्लब निर्देशिकाको एकीकृत रूपमै कार्यविधि सञ्चालन निर्देशिका 2076 विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गर्ने तथा क्याम्पसले प्रवाह गर्ने सेवा सुविधालाई व्यवस्थित गर्न पनि क्याम्पसले उल्लेखित निर्देशिकाहरू लागू गरेको हो। मौजूदा विद्यार्थीका लागि पर्याप्त आधुनिक, व्यवस्थित र सुविधा सम्पन्न भौतिक पूर्वाधारको संरचना निर्माण सम्पन्न गरिसकेको यस सामुदायिक क्याम्पसले अझै बढ्न सक्ने विद्यार्थीको चापलाई समेत मध्यनजर गर्दै क्याम्पसको समग्र विकासको एक 10 वर्षीय गुरु योजना पनि सार्वजनिक गरिसकेको छ। 5 तले सुविधा सम्पन्न छात्रावासका साथै 5 तले बहुउद्देश्य भवन बनाउने भन्ने कुरालाई पनि उक्त 10 वर्षीय गुरु योजनामा समावेश गरिएको छ।
क्याम्पस हाताभित्र चमेनागृह, स्टोर हाउस, टेबल टेनिस, ब्याडमिन्टन, बास्केटबल, भलिबल लगायतको खेल मैदान, पालेघर, साइकल, मोटरसाइकल तथा ठूला सवारी साधन पार्किङ स्थल, फुलबारी जस्ता क्याम्पसका भौतिक आकर्षणहरूलाई बडो व्यवस्थित गर्ने काम पनि क्याम्पसले गरेको छ। विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न सहज होस् भनेर क्याम्पसले मल्टिपर्पोज हलको समेत निर्माण गरेको छ। विद्यार्थीको पठन पाठनलाई अवरोध नहोस् भन्ने हेतुले क्याम्पसले 3 तलाको ब्लक बी निर्माण गरी सोही ब्लकबाट आर्थिक तथा प्रशासनिक कामकाज गर्दै आएको छ। वर्तमान क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष श्री शिवप्रसाद न्यौपाने लगायत 17 सदस्यीय समितिले क्याम्पसको समग्र व्यवस्थापन पक्षलाई चुस्त, दुरुस्त, निष्पक्ष, पारदर्शी एवं प्रभावकारी बनाउन निकै प्रयास गरिरहेको छ र समितिका सदस्यहरूबीच आपसी समन्वय, सहकार्य, सहमति र संवादका माध्यमबाट क्याम्पसको व्यवस्थापकीय नीति निर्माणका लागि अग्रणी भूमिका खेलिरहेको छ। अवांछित गतिविधिलाई निरुत्साहित गर्न र नियन्त्रणका लागि क्याम्पस परिसरमा सीसीटीभी क्यामेरा समेत जडान गरी त्यसको कन्ट्रोल रुम क्याम्पस प्रमुखको कार्यकक्षलाई बनाइएको छ। 3 तलाको ब्लक बी को सबैभन्दा माथिल्लो तलामा क्याम्पसको पुस्तकालयलाई व्यवस्थापन गरिएको छ, जहाँ छुट्टै अध्ययन कक्ष, म्यागजिन तथा पत्र पत्रिका कक्ष, ब्याग तथा हेलमेट र्याक, सूचना पाठी, लाइब्रेरी कक्ष लगायत खोजेको पुस्तक सजिलै भेट्न सकिने गरी मापदण्ड अनुसार क्रमिक रूपमा संकायगत पुस्तकका र्याकहरू राखिएका छन्। लाइब्रेरीलाई व्यवस्थित गर्न नेट, इन्टरनेट तथा पर्याप्त कम्प्युटरको समेत व्यवस्था गरिएको छ। साथै सन्दर्भ सामग्री तथा अन्य पुस्तकहरू पनि यथेष्ट मात्रामा राखिएका छन्। सोही तलामा सुविधा सम्पन्न शौचालयको पनि व्यवस्था गरिएको छ। सोही ब्लकको दोस्रो तलामा छुट्टा छुट्टै आरएमसी र आइक्यूएसी कक्ष, क्याम्पस व्यवस्थापन समितिका अध्यक्षको कार्यकक्ष, मिटिङ हल लगायत पाहुना कक्ष र रेस्टरुमको पनि व्यवस्था गरिएको छ। सचिवालय नाम दिएको उक्त ब्लकको भुइँतलामा क्याम्पस प्रमुखको कार्यकक्ष, शैक्षिक व्यवस्थापन सूचना इकाइ, EMIS कक्ष, लेखा शाखा, प्रशासन शाखा, परीक्षा शाखा, शिक्षा व्यवस्थापन र मानविकी संकायका छुट्टा छुट्टै कार्यकक्षहरू लगायत सुविधा सम्पन्न शौच कक्षहरूको समेत व्यवस्था गरिएको छ। स्नातक साधारण, स्नातक आइसिटी, स्नातकोत्तर तहसम्मको अध्यापन गराउने यस क्याम्पसले स्नातक तहको व्यवस्थापन र शिक्षाशास्त्र संकायका विभिन्न विषयहरूका कक्षाहरू बिहानी सत्रमा अध्यापन गराउने गरेको छ। यस सामुदायिक क्याम्पसले विद्यार्थीको पठन पाठनमा कुनै अवरोध नपुगोस् भन्ने हेतुले पठन पाठनका लागि मात्र छुट्याइएको सुविधा सम्पन्न ब्लक ए मा जम्मा 32 वटा कोठाहरू रहेका छन्। सबैभन्दा माथिल्लो तला अर्थात् तेस्रो तलामा 8 वटा अध्यापन कक्षहरू समेत रहेका छन्, जहाँ प्रत्येक कक्षा कोठामा OSP जडान गरिएको छ। त्यो तलामा पनि सुविधा सम्पन्न शौच कक्षहरूको व्यवस्था गरिएको छ। त्यस्तै उक्त ब्लक 1 को दोस्रो तलामा 12 वटा कक्षा कोठाहरू रहेका छन्, जहाँ कम्प्युटर ल्याब 1 र 2 छन् भने अन्य कोठाहरूमा विभिन्न विषयहरू अध्यापन हुँदै आएका छन्। सोही ब्लकको भुइँतलामा स्वतन्त्र विद्यार्थी युनियन कक्ष, प्राथमिक उपचार कक्ष, अध्यापक कक्ष, सहायक क्याम्पस प्रमुख कक्ष र शौच कक्ष लगायत अन्य कोठाहरू अध्यापन कक्षका रूपमा रहेका छन्। सुन्दर रङले रङ्ग्याएका ती भवनहरू साँच्चै आकर्षक देखिन्छन्। क्याम्पस हाताको मध्य भागमा सरस्वतीको सुन्दर मूर्तिसँगै क्याम्पसका प्राज्ञिक सदस्यहरूको नाम अङ्कित शिलापत्र ठडियाइएको छ। स्थानीय जनताको माग र वर्तमान समय सुहाउँदा विषयहरूको अध्यापन गराउन थप सम्बन्धन त्रिवीबाट लिने योजनामा रहेको यस क्याम्पसले विद्यार्थीका लागि शुद्ध पिउने पानी, पर्याप्त सुविधा सम्पन्न शौचालयहरू, विद्युतका अतिरिक्त विद्युतका वैकल्पिक स्रोतहरूको व्यवस्थापनमा समेत दृष्टि पुर्याएको क्याम्पस व्यवस्थापन समितिले शैक्षिक गुणस्तर व्यवस्थापनका लागि पनि उल्लेख्य काम गर्दै आएको छ। क्याम्पसका अध्यापकहरूलाई पुनर्ताजगी प्रदान गर्न र अनुसन्धानमूलक कार्यमा संलग्न गराउन समय समयमा त्रिवीका वरिष्ठ प्राध्यापकहरूलाई आमन्त्रण गरी तालिम, गोष्ठी तथा सेमिनारहरूको आयोजना समेत गर्ने गरेको छ। यस क्याम्पसमा खोज तथा अनुसन्धानमूलक अध्ययन अध्यापन कार्यलाई प्रोत्साहित गर्न गराउनका निमित्त क्याम्पसको मूल वार्षिक बजेटको 5% रकम
अनुसन्धानमूलक कार्यमा खर्च गर्ने भनी छुट्याउँदै आएको छ। सोही रकमको खर्च अनुसन्धान व्यवस्थापन इकाइले अनुसन्धान व्यवस्थापन इकाइ निर्देशिका बमोजिम गर्ने गर्दछ। स्नातकोत्तर तहको अध्यापन शिक्षाशास्त्रमा नेपाली जनसङ्ख्या इपिएम र व्यवस्थापन विषय सन्ध्या सत्रमा हुने गरेका छन्। क्याम्पसका विद्यार्थीलाई सैद्धान्तिक ज्ञानका अतिरिक्त व्यवहारिक ज्ञानका लागि फिल्ड भिजिट, सिप प्रबोधीकरण, सरसफाई, रक्तदान जस्ता कार्यक्रममा संलग्न गराउनका साथै QAA प्रमाणपत्र प्राप्तिका लागि अघि बढेको यस क्याम्पस शैक्षिक, भौतिक, प्रशासनिक व्यवस्थापनमा अत्यन्त चनाखोका साथ गम्भीरतापूर्वक लागेको छ। विद्यार्थीहरूको बढ्दो आकर्षण तथा क्याम्पस आवागमनमा सहज होस् भन्ने उद्देश्यले क्याम्पस बसको व्यवस्था गरिएको छ। एउटा बसले नपुगेर अर्को बसको खरिद प्रक्रियामा समेत क्याम्पस अघि बढिसकेको छ। शैक्षिक गुणस्तरको वृद्धि गर्न र विश्व परिवेशलाई क्याम्पसबाटै निहाल्न तथा भरपूर प्रयोग गर्न क्याम्पसले आफ्नो छुट्टै वेबसाइटको पनि व्यवस्था गरेको छ। क्याम्पसको शैक्षिक गुणस्तर वृद्धि गर्नतर्फ उद्यत रहेको यस सामुदायिक क्याम्पसले प्राध्यापक डाक्टर रेवती प्रसाद न्यौपानेलाई क्याम्पस प्रमुखमा नियुक्ति गरी उहाँकै नेतृत्वमा क्याम्पसमा हुने सम्पूर्ण शैक्षिक गतिविधिहरूलाई अगाडि बढाइएको पाइन्छ। देशको बदलिँदो सामाजिक आर्थिक व्यवस्था, त्यसले समाज र राष्ट्रमा पार्ने प्रत्यक्ष तथा परोक्ष असर व्यवस्थापनमा खेल्नुपर्ने शैक्षिक संस्थाका भूमिका, त्यसले समाज लगायत सरकारवाला निकायमा पार्ने प्रभावलाई समेत हृदयगम गर्दै निरन्तर सकारात्मक ढङ्गबाट समाज रूपान्तरणको दिशामा अघि बढेको सर्लाही जिल्लाको मात्र नभई प्रदेश नम्बर 2 कै उत्कृष्ट सामुदायिक क्याम्पस यस जनज्योति बहुमुखी क्याम्पस यस क्षेत्रको मुटुको ढुकढुकी हो।